हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरु माझमा चाहिँ युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, तपाईलाई थाहै छ यो च्यानलबाट तपाईहरुलाई मैले हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली चाहिँ एडिटिङ भिडियोहरु चाहिँ मैले तपाईहरुलाई दिइराखेको छु। आज पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो केको लागि बनाउँदै छु भनेर। तपाईहरुले चाहिँ हेरिसक्नु भएको छ आजको भिडियो चाहिँ एकदमै पपुलर भिडियो। यो चाहिँ एकदमै अहिले फेमस छ, ट्रेन्डिङ भिडियो चाहिँ यस्तो खालको चाहिँ एकदमै ट्रेन्डिङमा छ है। तपाईले चाहिँ WhatsAppमा, टिकटकमा, इन्स्टाग्राममा यस्तो खालको भिडियो चाहिँ तपाईले लिरिक्ससँग चाहिँ आफ्नो फोटो एड गरेर चाहिँ बनाउँदाखेरि चाहिँ एकदमै भाइरल हुन्छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ यो आज कसरी भिडियो बनाउने यस्तो खालको चाहिँ लिरिक्स एड गरेर यस्तो इफेक्टहरु म तपाईहरुलाई टोटली सिकाउने छु। त्यो भन्दा पहिले चाहिँ तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला भन्न चाहन्छु है, ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्ने छ भन्दै। अब यस्तो भिडियो बनाउनको लागि हामीले चाहिँ काइनमास्टरको जरुरी हुन्छ। तपाईहरुसँग पक्कै पनि काइनमास्टर छ होला। यदि तपाईहरुसँग काइनमास्टर छैन र बिना वाटरमार्कको कसरी काइनमास्टर डाउनलोड गर्ने भन्ने विषयमा तपाईहरुलाई चाहिँ थाहा छैन भने मेरो अघिल्लो भिडियोमा गएर तपाईहरुले चाहिँ विदाउट वाटरमार्क चाहिँ को भिडियो चाहिँ हेरेर तपाईहरुले चाहिँ बिना वाटरमार्कको काइनमास्टर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ भन्दै। अब लागौं हामी काइनमास्टरतिर है त साथीहरु। अब यसको लागि तपाईहरुले चाहिँ यहाँ काइनमास्टरले खोल्नु होला। काइनमास्टर खोलिसकेपछि तपाईले यहाँ चाहिँ अगाडि चाहिँ प्लस आइकन देखिदिनु हुन्छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस्। त्यसपछि सेकेन्ड प्रोजेक्ट चुज गर्नुस् 9:16। त्यसपछि नेक्स्ट गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ यहाँ एउटा भिडियो चाहिँ इफेक्ट कलर इफेक्ट वाला भिडियो चाहिँ तपाईले चाहिँ डाउनलोड गरेको हुनुपर्छ। त्यो यस्तो खालको भिडियो चाहिँ तपाईले चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ युट्युबबाट है। मैले तपाईहरुलाई त्यही भएर चाहिँ मेरै चाहिँ यो मैले डाउनलोड गरेकै चाहिँ लाउनुपर्छ भन्दिन। तपाईहरुले चाहिँ आफ्नो खुसीले चाहिँ जुनै पनि डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली यसलाई तपाईले यसरी राख्नुस्। यसरी ल्याइसकेपछि यसको चाहिँ म्युट गरिदिनु साउन्ड। त्यसपछि अब यति गरिसकेपछि तपाईले चाहिँ फोटो यहाँ चाहिँ तपाईको फोटो लाउनु पर्ने हुन्छ। जुन फोटोको चाहिँ तपाईले ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। यदि तपाईले ब्याकग्राउन्ड हटाउन चाहिँ आउँदैन, कसरी हटाउने भन्ने कुरा चाहिँ यदि जानकारी छैन भने मेरो पहिलो भिडियो चाहिँ तपाईले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै त्यहाँबाट चाहिँ सजिलै एकै क्लिकमा तपाईले चाहिँ आफ्नो फोटो ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ है त। अब यहाँ मैले नोरा फताको चाहिँ सिम्पली फोटो लिएको छु। यसलाई टाइमलाइनलाई चाहिँ बराबर बनाइदिनु होला। अब सिम्पली यसलाई क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ अलिकति ठुलो बनाउनु होला। ठुलो बनाएर यसरी मिलाएर राख्नु होला। यसरी मिलाएर राखिसकेपछि तपाईले चाहिँ फेरि यसलाई चाहिँ क्रपमा गएर मास्कलाई अन गरिदिनुस्। त्यसपछि फेदरलाई बढाइदिनुस्। यति बढाइसकेपछि तपाईले फेरि सिम्पली के गर्नुस् भन्दाखेरि यहाँ देख्नुहुन्छ अल्फा ओपेसिटी, सिम्पली यसलाई चाहिँ घटाएर तपाईले चाहिँ 50 बनाइदिनुस् है। 50 बनाएपछि तपाईको चाहिँ यस्तो देखिनेछ। अब सिम्पली फेरि पनि तपाईले चाहिँ अर्को फोटो ल्याउनु पर्ने हुन्छ, जसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो फोटो या त जसको भए पनि तपाईले चाहिँ ब्याकग्राउन्ड हटाएको हुनुपर्छ। सिम्पली यसरी बनाएर चाहिँ तपाईले चाहिँ यहाँ यसरी राख्दिन सक्नुहुन्छ है। यसरी तपाईले चाहिँ राख्दिन सक्नुहुन्छ आफ्नो फोटो चाहिँ। अनि त्यसपछि तपाईको चाहिँ अति सुन्दर देखिनेछ है। अब यसरी राख्दिनुस् मिलाएर। अब यति गरिसकेपछि तपाईले चाहिँ यसको पनि टाइमलाइन बढाउनु होला। यति गरिसकेपछि सिम्पली तपाईले चाहिँ हामीले चाहिँ यहाँ लिरिक्स एड गर्ने भएको कारणले गर्दा चाहिँ हामीले स्याडो ल्याउनु पर्ने हुन्छ। सिम्पली तपाईले चाहिँ गुगलबाट भए पनि युट्युबबाट भए पनि जहाँबाट पनि तपाईले चाहिँ व्हाइट एन्ड ब्ल्याक कलरको स्याडो डाउनलोड गर्नु होला। त्यो स्याडो चाहिँ तपाईले चाहिँ जहाँ पनि सजिलैसँग पाउनुहुन्छ। अब सिम्पली हामीले यहाँ स्याडो एड गरौँ है। अब स्याडो ल्याउने छौँ। सिम्पली स्याडो कहाँ छ ओहो सिम्पली स्याडो। ओके यहाँ छ स्याडो। टाइम लाग्यो स्याडो खोज्नलाई है। सिम्पली अब हामीले यसरी बढाएर चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ ब्लेन्डिङमा गएर मल्टिप्लाई गरिदिनु होला। मल्टिप्लाई गरिसकेपछि तपाईले चाहिँ यसलाई घुमाएर यस्तो खालको चाहिँ राख्दिनु होला। मल्टिप्लाई गरेपछि तपाईको कालो चाहिँ बस्छ, सेतो हट्छ है। यति तपाईले गरिसकेपछि अब तपाईसँग लिरिक्स चाहिएको हुन्छ। लिरिक्स तपाईले डाउनलोड जुन भए पनि तपाईले डाउनलोड गर्नुभएको छ त्यो लिरिक्स चाहिँ तपाईले चाहिँ सिम्पली यहाँ एड गर्नुपर्ने हुन्छ। म लिरिक्स लिन गइरहेको छु है। अब तपाईहरुले चाहिँ कसरी एड गर्ने भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
सिम्पली तपाईँले चाहिँ जुन लिरिक्स लिनुभएको छ यसलाई चाहिँ तपाईँले चाहिँ यसरी बढाएर यहाँनिर यो सेडोनेरि राखिदिनु होला। यति राखेपछि तपाईँ ब्लेन्डिङमा जानुहोस्, त्यसपछि स्क्रिन गरिदिनुहोस्। यति स्क्रिन गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ आउनेछ यहाँ। सिम्पली तपाईँले चाहिँ अब यसलाई चाहिँ सिम्पली डबल क्लिक गरेर यसलाई कैँचीमा गएर चाहिँ ट्रिम टु राइट गरिदिनु होला। यति तपाईँले गरिसकेपछि तपाईँको चाहिँ सजिलैसँग बनिसकेको छ। अब तपाईँको लिरिक्स बनिसकेको छ है। अब सिम्पली मैले चाहिँ अब के गर्दैछु भन्दाखेरि अब यहाँ चाहिँ राम्रो बनाउनुको लागि एउटा व्हाइट कलरको बोर्डर ल्याउनु पर्ने हुन्छ। सिम्पली तपाईँले चाहिँ बोर्डर जहाँबाट पनि ल्याउन सक्नुहुन्छ। तपाईँले गुगलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, या त फेसबुकबाट पनि, या त तपाईँले चाहिँ युट्युबबाट पनि व्हाइट कलरको बोर्डर भन्नुभयो भने सिम्पली तपाईँलाई चाहिँ मिल्नेछ। यति गरिसकेपछि तपाईँले एड गरेर ब्लेन्डिङमा गएर तपाईँले चाहिँ स्क्रिन गरिदिनुहोस्। यति गरेपछि तपाईँको चाहिँ एकदमै दामी देखिनेछ है। यसरी दामी देखिनेछ। अब सिम्पली तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली कपिराइट आउँछ भन्ने डरले म्युट गर्दैछु यसको आवाज। अब तपाईँले हेर्न सक्नुहुन्छ अब यहाँ कति राम्रो भइसकेको छ है। अब यति राम्रो भइसकेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यति दामी मुनि चाहिँ लिरिक्स आइरहेछ है। अब माथि चाहिँ फोटो छ। अब सिम्पली तपाईँले अझै यसलाई राम्रो बनाउन चाहनुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि फेरि पनि लेयरमा गएर अघि जुन पछाडि चाहिँ तपाईँले चाहिँ ब्याकमा चाहिँ इफेक्ट भिडियो इफेक्ट चाहिँ हाल्नुभएको छ, कलर भिडियो इफेक्ट, सिम्पली अगाडि पनि त्यही कलर चाहिँ ल्याउनु होला। अति सुन्दर देखिनेछ। अब सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनुहोस्। त्यसपछि फेरि पनि यसलाई टच गरेर ब्लेन्डिङमा गएर तपाईँले चाहिँ यसलाई के गर्नुहोस् भन्दाखेरि स्क्रिन गरिदिनुहोस्। त्यसपछि तपाईँको हेर्नुहोस् अब तपाईँको चाहिँ एकदमै राम्रो भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ, हेर्नुहोस्। ओके साथीहरू, पक्कै पनि अब तपाईँहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ आफ्नो भिडियो कसरी बनाउने फोटो हालेर लिरिक्ससँग भन्ने कुरा चाहिँ यसरी सुन्दर भिडियो चाहिँ अब पक्कै पनि आफै बनाउन सक्नुहुन्छ होला भन्ने कुरा चाहिँ आशा लिएको छु। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला, म फेरि पनि बुझाउने कोसिस गर्दछु। भन्दै भिडियो लामो भइसक्यो, त्यही भएर चाहिँ भिडियो लामो नबनाइकन अब चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहन्छु। छुट्नुभन्दा पहिले चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकनमै दबाउनु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।